Hello? Oh, phone got a good reaches. Fina got a good one done. Cool, Boleco. Mother, phone got a good mother one. Huh? सारा नबोले त पो बुझको तालमा छ म त छैन नि खाला बोल्छस तेजीमा गिरौलो मेरी आमा कहाँ हो बाबा तिमी म कोटेश्वरमा छु चार्जमा छु के पैसा मैले मिलाएँ हेर पैसा पैसा मसँग म राजा किनिदिन्छु तैँले भनेर हुन्छ म पैसा खातामा लेख्न भन खाजामा लेख्न भन न मेरो नाम भन्दै तेरो नाम के हो बिर्खे सागर होइन बिर्खेलाई चिन्छ यहाँ सुन त फुर्कन कोटेश्वर राई छ तँलाई पनि म कहिले पैसा चाहिन्छ तँलाई पनि म पुरिदिन्छु पैसैले त खुज्रा खुज्रा नै पर्दिने कि नोट नोटले बाबा म जे भन्छु त्यसले पुग्दैछ त फुर्कन कोटेश्वर चाहिँ जनपति तेरो कागा छ नि अब एक वर्ष मेरो राष्ट्रपति हुन्छ सुन न म जे गर्छु देश र नरेशको लागि गर्छु नरेश मेरो साथी जहिले मैसँग हिँड्छ देश भनेको देश मेरो साथी नरेश गुप्ता अब मारेको छोरो पैसा भन्छस् भने तँलाई खोला बागमती बगाइदिन्छ त्यस्तो फोर त्यहीबाट धेर बाबा नगर बाबा नगर सागर फुर्कन आइज कोटेश म अरू अरू के के गरौँ कुन प्लेन लिएर आउँ कि हेलिकप्टर लिएर आउँ कि कार लिएर आउँ कि के गरौँ त कसरी आउँछ दिन तँ जडिया जाँड खाएर उल्टो उल्टो कुरा गर्छस् त्यो अलिकति तर जाँडतिर फोक्सो कलेज हो आन्द्रा भुँडी खुट्टा बिगार्छ भने त थाहा छैन पढेको छैन कुकुरको मुत खान्छस् कुकुर
ए मेरी बाबा कुकुरको मुत्ता सम सेम सेम ले ओइ बाबा तिमी सारे सारे रिसायो के हो म रिसाए त कुकुरको नआइरन कोटेश्वरको तला पैसा दिए भएन कति कति हजार दिन्छ बाबा तिमी तर म कति चाहियो भने तर खालि ए फोर पेपर फोटो पेपर दिन्छु आफै भर निकाल ए मेरी बाबा ए ए फोर पेपरमा पो पैसा आउनु थाल्यो सचेल चेक सेक छैन त यो यो घिरौलाको नाममा लेख्थ्यौँ यसको नाममा लेख्थ्यौँ तेरो नाम के हो है रात राति चेक पेमेन्ट हुँदैन नि त बाबा अब दिउँसो पो चाहिन्छ त बाबा यो यो साउनी पनि मस्त चेयर त्यही साउनीको भट्टी पसलमा सुत्छ नि त बाबा अब कहाँ आउँछ यहाँ अतिथि देव भवस् चाहे त मलाई पाहुनामा लान सक्दैनस् नाइटको अतिथि देव हो होइन नाइटको अतिथि भुत्रो भव भनेको चाहिँदैन भव भनेको हेलो सागरजी हेलो हजुर जे सुनेको थिएँ तपाईँ निकै कमेडी हुनुहुँदो रहेछ होइन साँच्चै नै कमेडी हुनुहुँदो रहेछ है यतिखेर चाहिँ मैले तपाईँलाई प्र्याङ्क कल गरिरहेछु है जस्तो रमाइलो लाग्यो ल साथ दिनुभयो फेरि मोहन फेरि निरोला नै हो नि ए कहाँबाट हो घर इटरी अहिले हाल चाहिँ काठमाडौँ कहाँनिर काठमाडौँ यता यो कोटेश्वरतिरै बस्दैछु भनौँ न कहाँनिर कोटेश्वरको कहाँनिर बस्ने गरेर त्यतै छेउछाउतिर ल कुनै दिन मजासँग कुरा गरौँला होइन निरोला नै हुनुहुँदो रहेछ ल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद ल ल वेलकम टु दि गुड नाइट बाई बाई ल ल ल बाई बाई तपाईँलाई यो प्र्याङ्क के कस्तो लाग्यो आफ्नो सुझाव आफ्नो कमेन्टहरू मुनि कमेन्ट गरिदिनु होला र प्लिज सब्सक्राइब पनि गरिदिनु होला किनकि जति धेरै सब्सक्राइब भयो त्यही नै धेरै अपलोड गर्न मन लाग्दो रहेछ है अहिले रिसेन्टली म यो हप्तामा प्रायः जस्तो तिनवटा अपडेट दिइरहेछु हरेक हप्तामा र जति धेरै सब्सक्राइब भयो म त्यति नै धेरै अपडेट दिनेछु थ्याङ्क यू सो मच यो रेकर्ड सुनिदिनु भयो र अर्को रेकर्ड अर्को प्र्याङ्क लिएर म आउने नि छु हवस् त थ्याङ्क यू